भाई कंटिन्यू एवं प्रकार के एवटे अर्क भाने आर परिचय दिने संपूर्ण सरजीला मेरे नमस्कार म सत्यनारायण गामी भद्रपुर पांच में बस्छु मेरा व्यापार से किराना पसल भद्रपुर में मेरे एउटा छोरा एउटा छोरी पनि छ ल सब साथी नमस्कार सबैलाई नमस्कार हजुर मेरे नाम भीमसेन अर्जुन सिंह हो भद्रपुर चार दुईटा छोरा छन् मेरो भद्रपुर चार पुरानो व्यापारी गर्छु त्यति हो नमस्कार सबैलाई म राजु खनाल भद्रपुर चार पेसा भिजिलन्ते धन्यवाद आनेकनाथ भट्टराई नमस्कार म समीर भट्टराई जानकीनाथ भट्टराई पनि भन्छन् म भद्रपुर चारमा बसोबास छ मेरो पेसा भन्नुपर्दा चाहिँ मेरो आयुर्वेदिक पेसा हो घुमिरहन्छु म पनि भिजिलन्ते सबैजना साथीहरूलाई मेरो तर्फबाट धेरै नमस्ते मेरो घर भद्रपुर दुई वार्ड नम्बर मेरो नाम छोटेखान पैठान हो अहिले हाल बिरतमर है बिरतमरमा मेरो भेस्ता पिलाको सोरुम छ स्कुटीको कसै साथीहरूलाई चाहियो भने सम्पर्क गर्नुहोला मेरो नाम टाइगर सुरेश पौडेल भद्रपुर नगरपालिकामा भारी सहर चाहिँ गर्छु मेरो घर हो भद्रपुर चार धन्यवाद सबैजना नमस्ते म जीवन विष्ट मेरो काम चाहिँ भनेको एल्युमिनियम स्टिल सिसाहरूको म काम गर्छु मेरो झापाचोकमा पसल छ हस्त धन्यवाद नमस्ते म निरम राई भद्रपुर तिन व्यवसायी म सानो इटाको व्यवसायी गर्छु धन्यवाद सम्पूर्ण साथीहरूलाई नमस्कार म चाहिँ प्रकाश कार्की घर भद्रपुर पाँच व्यवसाय सेवसाय त म आफू छैन म सानो कार्यरत छु दुई तिनवटा सानो कम्पनीहरू प्राइभेट सेक्टरमा एकाउन्टेन्ट ल अब 11 नम्बर आऊ सबैलाई नमस्कार मेरो नाम सन्तोष तमला भद्रपुर वार्ड नम्बर पाँच बस्छु मेरो गाडी पासको व्यवसाय छ म संस्थामा राजनीति पनि गर्ने भने गर्दैछु र झापा उद्योग वाणिज्य सङ्घको वाणिज्य उपाध्यक्षमा छु अहिले र भावी वार्ड जिल्ला अध्यक्ष र दावेदार रूपमा बसिरहेछु अहिले म सरिता राय बिहे भएको छ मण्डलसँग मेरो घर भने अनि मेरो काम केही छैन बुढोलाई सहयोग गर्छु सबैलाई नमस्कार मेरो नाम मामुनी दत्त हो तर मलाई सरस्वतीले सबैसँग चिन्छ ईश्वरको नाम मेरो सरस्वती हो म वीरतमामा अहिले बस्छु म हाउसवाइफ हो नमस्ते नमस्ते म चाहिँ शिखा देवान म चाहिँ काठमाडौँमै बस्छु अब अहिले सानो व्यवसाय गर्दैछु त्यति हो नमस्ते मेरो नाम अम्बिका कोइराला ढकाल म भद्रपुर पाँचमा बस्छु म हाउसवाइफ धन्यवाद उद्घोषक मित्र सबभन्दा पहिले म आफ्नो परिचय दिनुभन्दा अगाडि यहाँ धन्यवाद दिन चाहन्छु आज जुन यो 2054-55 सालदेखि हामी भद्रपुर माविलाई फेरि पनि जगाउने हामी त्यहाँ अध्ययन गरेको विद्यार्थीहरू को कति साथीहरू चाहिँ आफ्नो आफ्नो कार्यक्षेत्रले गर्दा बाहिर हुनुहुन्छ को कति साथीहरू अब हामीभन्दा कोही पछाडि पनि हुनुहुन्छ त्यो सबै कुरालाई मध्यनजर गरेर आज यो जुन पिकनिकको आयोजना गर्नुभएको छ यो आयोजनाको सम्पूर्ण टोलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भविष्यमा भद्रपुर माविमा अध्ययनरत रहेका हामी विद्यार्थीहरूलाई जुन यो कार्यक्रम गर्नुभएको छ यसलाई अझ पनि अगाडि बढाउँदै लिएर जानुहोला हाम्रो साथ सपोर्ट रहनेछ यहाँहरूलाई र म आफ्नो परिचय दिन गइरहेको छु मेरो नाम सञ्जय भुइमाली म भद्रपुर नगरपालिकामा कार्यरत कर्मचारी पनि हो र विगत 2055 सालमा झापा जिल्लाको जिल्ला विकास समितिको कार्यालयमा लोकसेवा आन्तरिक लोकसेवा बाट म छनौट भएर आएको कर्मचारी त्यहाँबाट म सरह भएर कचनकल गाउँपालिकामा गएँ र अहिले समाजन भएर भद्रपुर नगरपालिकामा आएको 4 वर्ष 4 महिना भइसक्यो र प्राइभेट सेक्टरमा भन्नुपर्दाखेरि म अहिले सामाजिक क्षेत्रमा आबद्ध छु र मलाई विभिन्न क्षेत्रबाट विशेष गरेर हाम्रो नागरिक आवासको मिडियाकर्मी भाइ दिलीप रायले साथ दिइराख्नु भएको छ हाम्रो अभियानलाई भन्दै म यहाँहरूबाट बिदा गर्छु हस् धन्यवाद तपाईँको त सबै साथीहरूले मलाई चिन्नुहुन्छ होला म सानो व्यवसाय हो म मार्केटिङ गर्छु भन्नुपर्दा मेरो आफ्नो घरमै सानो प्याकेजिङ छ मेरो चियाको नाम प्रज्ञा चिया प्याकेजिङ हो
हाल म भद्रपुर 4 मा स्थानीय बसोबासी हो र प्राइवेट सेक्टर मा भन्दाखेरि म अबाङ्गा सङ्घ मा कार्य समिति भित्र छु झापा जिल्ला र मेरो नाम चाहिँ दिवस खड्का हो भन्दै यहाँ पनि सबैजनालाई मेरो नमस्कार मेरो नाम खगेन्द्र प्रसाद चौधरी हो घर मन्दिर चौक वार्ड नम्बर 4 भद्रपुर अहिले म मेचेलको असार इमर्जेन्सी फाटमा कार्यरत छु धन्यवाद मेरो नाम विश्वराज थापा हाल अहिले भद्रपुर मालपतमा कार्यरत रहेको छु यो यस पिकनिकलाई विशेष गरी मैले मात्रै होइन सबै साथीहरूले साथ दिएर मात्रै यो यहाँ आइपुगेको छ विशेष गरी अब यहाँ अहिले तत्काल आशिष रिजाल गणेन्द्र भनेर चिनिन्छन् अनि जीवन विष्ट त्यसपछि दिवस खड्का अब यहाँ सबैजनालाई भन सबैजनाको साथ छँदैछ त्यो विशेष पनि अब सत्यनारायण यहाँ साथीहरू सबै मिलेर चाहिँ हामीले यस कार्यक्रमलाई चाहिँ अलिक सहज बनाइएको छ विगत सालमा पनि यस्तो कार्यक्रम भएको थियो त्यस्तै निरन्तरता दिन कोसिस गरियो केही कमी कमजोरी पनि भयो होला नि केही भएको छ भने त्यसलाई सुधारेर जानुपर्छ भन्दै मेरो भनाइ अन्त्य गर्छु नमस्कार हजुर मेरो नाम कमल दाहाल हो मेरो भद्रपुर 3 म स्थायी बसोबास गर्दछु नमस्कार मेरो घर चाहिँ भद्रपुर 4 हो म हाल वैदेशिक रोजगारीका सिलसिलामा 16-17 वर्ष अगाडिदेखि अहिले छुट्टीमा आयो नमस्कार नाम नवराज पाण्डे हेलो नमस्कार सबै हजुरहरूलाई म मामा होटलको साउजी अहिले म गलगलियामा बसिरहेछु भद्रपुर हाई स्कुलमा पढेको सबै हाम्रो साथीहरू हुनुहुन्छ मलाई बोलाएर लिएर आउनुभयो यहाँ प्रोग्रामको लागि के हो आउनै पर्छ नआए किन हुँदैन अनि म आएँ खुसी लाग्यो सबै साथीहरूलाई भेटेर 25 वर्षपछि भेट भएको सबैसँग त्यसै लागि अब मेरो बसोबास त गलगलियामा छ घोषपाडामा तपाईँहरू घोषपाडामा आउँदाखेरि मेरो नाम सोद्धाखेरि बताइदिनुहुन्छ कसैले भने हजुर अलिकति म तकलिफमा छु कि पसल त अब गइसक्यो भद्रपुरको गलगलियामा छु अलि व्यवस्था गरिदिँदा तपाईँहरूले साथीभाइ मिलेर मलाई खुसी हुन्छ त्योभन्दा अगाडि म के भन्नु नमस्कार हस् धन्यवाद सबैलाई पुनः नमस्कार आज क्रिसमस पनि भएकोले मेरी क्रिसमस र आउँदो नयाँ वर्ष अङ्ग्रेजी सनको है शुभकामना सबैलाई परिचय उहाँले भनिसक्नुभयो टाढाबाट आएको भनिसक्नुभयो अब भन्नु केही छैन अहिले चाहिँ कामको कुरा गर्नुपर्दाखेरि म डेभलपमेन्ट सेक्टरमा एनजिओ आइएनजिओमा छु यही हो अहिले मेरो ब्याकग्राउन्ड आफ्टर स्कुलिङ लगभग 26 वर्षपछि यहाँ आएको र 2 प्रोफेसनमा मैले काम गरेको एउटा एजुकेसनमा र अर्को चाहिँ डेभलपमेन्ट सेक्टरमा जे होस् पिकनिक एउटा बहाना थियो सबैजनासँग मिल्न कुरा गर्न होइन र यो अबको 26 वर्ष बुढेसकाल मृत्यु नहुन्जेलसम्मको सम्झना रहिरहन्छ धन्यवाद मेरो नाम चाहिँ गोपाल है ब्राकेटको नामै थाहा छैन यार साँच्चै भनेको होइन ब्राकेटको नाम भनौँ न त के त भनिसक्यो नि यसमा चाहिँ एउटा कुरा मैले आफ्नो सरनेम चाहिँ किन भन्दिनँ भन्दाखेरि डेभलपमेन्ट सेक्टरको यो प्रभाव हो होइन त्यो जेन्डर इक्वालिटी सोसल इन्क्लुजन भन्छ नि त्यसले गर्दाखेरि म चाहिँ कास्ट भन्दिनँ भन्नु पनि हुँदैन है धन्यवाद सबैलाई सबैलाई मेरो नमस्कार धन्यवाद मेरो नाम समर कान्ति म भद्रपुर सँगैको साथी हौ हुन त तर धेरै वर्षपछि भेटघाट भयो यो चाहिँ मेरो पहिलो पिकनिक हो साथीहरूसँग किनकि स्कुल लाइफमा पनि म गइएन र अर्को कुरा अब वर्किङ प्लेस भन्ने हो भने म त धेरै कामहरू गरियो मार्केटिङ पनि गरियो सूर्य नेपालमा पनि जब गरियो आफ्नै वृद्धमोरमा होलसेल पसल पनि गरेँ तर मेरो सफल चाहिँ के भयो भने विदेशी यात्रा नै मेरो सफल रह्यो र अहिले चाहिँ फिलहाल म 7-8 महिना भयो अहिले भद्रपुरमै छु र बढी काम गर्ने सिलसिलामा चाहिँ बढी काठमाडौँ नै बसाइ हुन्छ र अब अरू भन्नुपर्दा
एकदम मन नहीं ले भन्नु पर्दा म धेरै खुशी छु। यो आयोजकलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अब काठमाडौँ ग्रुप मलाई सिफाले मलाई टच गराएको हो। अब यहाँ भद्रपुर ग्रुप चाहिँ भद्रपुरमै भएर पनि म अलिकति टाढा भएको कारणले टचमा थिइनँ। दुई चारजना साथीहरूसँग टचमै थिएँ तर अब यत्रो मतलब यो मार्क्स चाहिँ मेरो पहिलो हो भनिहालेर यो 25 वर्षपछिको पहिलो हो यो ग्रुप। म भित्रैबाट एकदम आभारी छु सबैलाई। एकदम ह्याप्पी ह्याप्पी अब के न्यु इयर 2024 महिला रहेको छ आजको लागि किनभने कोट कुन बेला लाइन्छ र कतिखेर लाइन्छ यो हामी सबैलाई थाहा भएकै कुरा हो। यहाँ अलिकति यसमा पनि हुनुहुन्छ सम्बन्धित ठाउँमा सम्बन्धित ठाउँमा हामी कति बजी आउँछौँ हामी जन्ती नै भएर आउँछौँ ठिक छ हामी तयारी छौँ। सबैजनालाई नमस्कार। मेरो नाम नौसाद आलम हो। बसोबास भद्रपुर 6 नम्बरमा। सबैजनालाई मेरी क्रिसमस है। ल हेलो नमस्कार सबैलाई। आज यसरी पिकनिकमा हामी 2054 सालमा एसएलसी दिनुहुने साथीहरू यसरी जम्मा भएर पिकनिक खान पाइयो, हेर्न पाइयो, सबैसँग बोल्न पाइयो, धेरै खुसी लाग्छ मनभित्रैदेखि। आगामी वर्षहरूमा पनि यसरी भेला हुन पाइयोस्। मेरो नाम चाहिँ प्रकाश गिरी, ठेगाना पृथ्वीनगर 4 हो पहिलाको, अहिलेको भद्रपुर 3। पेसा त्यही छ, अब वैदेशिक रोजगार हो, अहिले छुट्टीमा आएको छु। सब मेरो अब यति नै हो। नमस्कार सबैलाई। हेलो र सबैजना साथीहरूलाई नमस्कार। मेरो म रमेश ढकाल, भद्रपुर 6। पेसा म एउटा प्राइभेट संस्था ब्याङ्कमा प्राइम कमर्सियल ब्याङ्कमा काम गर्छु यी भद्रपुर 6 नम्बरमा है। नमस्कार सबैलाई। मेरो नाम प्रदीप कुमार राजसिंह हो, वार्ड नम्बर 6 बसोबास छ। अनि म चाहिँ कार्यरत भन्दाङ पन्नाले सिक्किममा बस्थेँ, आएको चाहिँ 1 वर्ष भयो। म 22 वर्ष उतै बसेँ, नानीहरू मेरो उतै हुर्क्यो। ठुलो नानी 12 पास गरेँ, एकजना 10 छ अहिले। कार्यरत भन्नाले काममा चाहिँ बिल्डिङ कन्स्ट्रक्सनमा हो, उतै ठेकापट्टा गर्छु। केटाहरू लगायो, काम गऱ्यो, आफू पनि गऱ्यो, त्यसरी जिन्दगी बितिरहेछ। अब फेरि जान्छु होला हप्ता दिनमा। ल अर्को साथी आउनु होला। सम्पूर्ण साथीहरूमा नमस्कार। विक्रमसम्म 2054 सालमा एसएलसी दिएपछि 25 वर्षपछि चाहिँ आज हाम्रो भेटघाट भएको छ। यसमा मलाई ज्यादै खुसी लागेछ। मेरो परिचय भन्नुपर्दा मेरो नाम खेलिकुमार राई, स्थायी ठेगाना चाहिँ भद्रपुर 4। पेसा व्यवसायको रूपमा भन्नुपर्दा चाहिँ गौरादा नपा 8 नम्बर वडा कार्यालयमा वडा सचिवको रूपमा कार्यरत रहेको जानकारी गराउँदछु। यहाँ उपस्थित सम्पूर्ण साथीहरूमा नमस्कार। मेरो नाम यादव कार्की, स्थायी ठेगाना भद्रपुर 3, पुरानो पृथ्वीनगर 4। व्यावसायिक रूपमा भन्नुपर्दाखेरि म पहिले सशस्त्र प्रहरी बलमा कार्यरत थिएँ, अहिले निवृत्ति भ्रमण भन्छ, अवकाश प्राप्त पनि भन्छ, पेन्सन निस्केर घरतिरै बसिरहेको थिएँ अहिले चाहिँ। र परिवारको रूपमा भन्नुपर्दा 2 नानीहरू, एउटा छोरा एउटा छोरी, 11 वर्ष र 6 वर्षको छन्। यसरी नै दिनहरू बितिरहेको छ। योभन्दा अघिल्लो पिकनिकमा उपस्थित हुन सकिनँ, किनभने मेरो बुवा खस्नुभएको थियो, त्यतिखेर म बरखन्तामा थिएँ। र यसपालि चाहिँ उपस्थित हुन पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। र आगामी दिनहरूमा पनि यसरी नै वर्षमा एकचोटि चाहिँ भेला हुने जमर्को चाहिँ नटुटाउँ भन्ने सबैमा अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीमा नमस्कार। म गोपेश बर्मन, मेरो घर चाहिँ भद्रपुर 6, धेरै टाढा रहेछ, कानाचोकमा छ। पेसाले म शिक्षण पेसामा छु अहिले आबद्ध। त्योभन्दा अगाडि चाहिँ मेरो म्युजिकल इन्स्ट्रुमेन्टको पसल थियो, त्यो अहिले पनि गर्दैछु। आज अघि खेलेले पनि भनौँ 25 वर्ष पछाडि हामी यसरी भेटिरहेछौँ। सबभन्दा खुसी लाग्दो कुरो के छ भने 54 सालको ग्रुपमा कतिजना बोल्ने, कतिजना नबोल्ने, कतिजनाको आफ्नो छुट्टै ग्रुप हुने, कतिजना त्यस्तै ग्रुप लफङ्गा ग्रुप भनिन्थ्यो है, हाम्रो छोटे खानजी हुनुहुन्छ यहाँ। त्यस पछाडि
ट्राफिक ग्रुपहरू छुट्टे पछाडिको यो भेट दोस्रो भेट होला सायद हाम्रो। पहिलो भेट मैले गर्न सकिनँ, त्यति बेला विशेष कामले म आउन सकिनँ, तर यो भेट चाहिँ हाम्रो अझ तीव्र रूपले बढ्नेछ भन्ने आश राख्दै ए सबैजनालाई, म रमेश कार्की, म भद्रपुर छमा बस्छु। म पहिला चाहिँ व्यवसाय गर्थेँ चन्दौडीमा, 3 महिना जति भयो मैले व्यवसाय चाहिँ छोडिदिएँ, अहिले हालसाल घरमै बसोबास छ। यति भन्दै अब मेरो दुई शब्द टुङ्गाउँछु। ल सबैजनालाई नमस्कार, मेरो नाम यादव प्रसाद घिमिरे, रमेश घिमिरे पनि भन्छन्, र विगत 15 वर्षदेखि चाहिँ म सहारा नेपाल भन्ने एउटा माइक्रो फाइनेन्समा काम गरिरहेको छु। हस् धन्यवाद। मेरा नाम बिर्सने का कोही बात ही नहीं है। सबसे पहिले मेरा नमस्कार सबैको, सब बोले दे यार। नमस्कार, सर्वप्रथम किस्मत दिएको हार्दिक बधाई स्वागत, र आउँदो हेप्पी न्यू इयरको पनि साथमा हामी स्वागत गर्दछौँ। मेरो नाम रोशन कुमार गुप्ता हो, हाल फिलहाल म क्याटरिङको व्यवसाय गर्दछु, अनि सम्पर्क गर्नु पऱ्यो भने हाम्रो क्याटरिङ रोशन क्याटरिङको नाममा प्रसिद्ध छ, आउनुहोस्। सबैजना साथीहरूलाई नमस्कार, मेरो नाम ध्रुव थापा मरो, हाल भद्रपुर 3 छु र साबिकको पृथ्वी नम्बर 4 हो, र म पेसा भन्नुपर्दाखेरि म आफ्नै घरमा श्रीमती छोराछोरीसँग खेतीमा रमाएर बस्छु। नमस्कार, म दिलीप राई, जति पनि यहाँ उपस्थित हुनुभएको छ मेरो आदरणीय दाईहरू हुनुहुन्छ र आफ्नो ठाउँमा बसिराख्नु भएको छ सबैजनालाई फेरि पनि नमस्कार। म पेसाले चाहिँ पत्रकारिता, मैले भद्रपुरमा पत्रकारिता गर्न सुरु गरेको भर्खर 1 वर्ष भएको छ, र भद्रपुरमा मैले केही एउटा आवाज बन्न खोजिरहेको छु। मैले पत्रकारिताबाट केही खबरदारी गर्ने कोसिस गरिरहेको छु, कतिजनाले चिन्नुहुन्छ होला कतिजनाले चिन्नुहुन्न होला, मैले गरिरहेको कामहरू कतिले मन पर्न सक्छ होला कतिले मन नपर्न सक्छ होला, किनकि म हरेक गल्तीको एगेन्स्टमा बोल्ने गर्छु, त्यो कुरा कतिले मन नपर्न सक्छ। तर मेरो पुर्ख्यौली घर भन्नुपर्दा सोलुखुम्बु, अहिले पनि आउने जाने बस्ने नै छ, यहाँ मेरो भद्रपुर वार्ड नम्बर छ, र मैले भद्रपुरमा धेरै त्यस्ता मुद्दाहरू उठाएको छु जुन मैले कहिले पनि आफ्नो व्यवसायलाई कहिले बिकाइनँ पैसामा, र बिकाउनेवाला पनि छैन, निस्वार्थहरूमा सत्य र तथ्यको आवाज भन्नेछु भनेर भद्रपुरमा मैले रिपोर्टिङ गरिरहेको छु। मैले भन्नै पर्दाखेरि मेची अञ्चल हस्पिटलमा मैले 3 मुद्दाहरू उठाएको छु, तपाईँ समयमा डक्टर नआउने, फोहोर व्यवस्थापन नभएको आदि इत्यादि कुराहरू थिए। त्यसै गरी भद्रपुर बस पार्क, जुन बस पार्क जस्तो थिएन, फोहोरको थुप्रो थुपा दिएको थियो, जसलाई डम्पिङ साइट भन्दा पनि फरक नपर्ने थियो, त्यहाँको फोहोरहरू उठाइयो, र विभिन्न त्यस्ता सेक्टरमा मैले आवाजहरू उठाएको छु, र आशा छ तपाईँहरूले मैले गरिरहेको काममा, एउटा सानो फुच्चेले गरिरहेको काममा तपाईँहरूले पक्कै पनि साथमा साथ, हातमा हात, र अर्ति उपदेश, भाइ यो चाहिँ गलत भयो, यो तरिकाले चल्नुपर्छ है भनेर सल्लाह सुझाव पनि दिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु। मेरो त पुर्ख्यौली घर सोलुखुम्बु, म त भोलि सोलुखुम्बै पनि गएर बस्न सक्छु, तर भद्रपुरको यो स्थिति देखिरहँदाखेरि एकदमै दया लागेर आइरहेको छ, किनकि तपाईँहरू धेरै अगाडिको बाहिर हुनुहुन्छ, धेरै अगाडिदेखि सङ्घर्ष गरेर एउटा भद्रपुरको सबै कुराहरू तपाईँले बुझ्नुभएको छ। म त अस्ति भर्खर आएको एउटा फुच्चे केटो हो, त्यस कारणले गर्दाखेरि मैले गरिरहेको अभियानमा तपाईँले पनि साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु। भद्रपुरको अधिकांश ठाउँहरूमा धेरै फोहोरहरू हामी देख्न सक्छौँ, हामीले प्रत्येक आफ्नो घर टोल छरछिमेकमा आफ्नो फोहोर आफै उठाउँ भनेर पनि मैले एउटा अभियान सुरु गरेको छु, र प्रत्येक अब हामी बेलुका साँझ 1 घन्टा चाहिँ हामी प्रत्येक ठाउँमा गएर फोहोर टिपेर जलाउने अभियान पनि गर्दैछौँ। यसमा तपाईँहरू साथ सपोर्ट गरिदिनुहोस्, यही नै हो मैले पेसा पनि बताएँ, पत्रकारिता हो मेरो, अनलाइन पत्रिका नागरिक आवाज .com, युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, नागरिक आवाज नै छ, जसले म नागरिकहरूको आवाजले बोल्ने कोसिस गर्नेछु। मैले तपाईँको जनस्वास्थ्यको कर्मचारीको विषय, जहाँ चाहिँ सरकारी प्लेट नम्बरको दुरुपयोग भएको विषयहरू मैले बाहिर लिएको छु, र त्यो 16-17 लाखभन्दा बढी पब्लिकले हेरिदिनु भएको छ, र धेरैजनाले त्यसको पोजिटिभ फिडब्याक दिनुभएको छ। मैले काम गर्दै जाने क्रममा कहीँ कमी कमजोरी हुनसक्छ, आशा छ तपाईँहरू मेरो अभिभावक हुनुहुन्छ, तपाईँहरूले पक्कै पनि एउटा अभिभावकको दायित्व
ममाथि कुरा गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु। र विशेष गरी आज यो तपाईँहरूको वनभोज कार्यक्रममा आउने एउटा सुवर्ण एउटा अवसर मिल्यो। विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय समाजसेवी दाई हाम्रो सञ्जय भुइमाली दाईले आज मलाई यहाँ निम्तो दिनुभयो, यहाँ ल्याउनुभयो र तपाईँहरूसँग चिन्जान हुने मौका पाएँ। र तपाईँहरूको यो 25 वर्षको भेटघाट एकदमै मलाई एकदमै एक किसिमले खुसी पनि छु, एक किसिमले दुःखी छु। दुःखी यो मानेमा छु कि मैले पनि सँगै पढेको समकालीन साथीहरूलाई आज भेट्न नपाउँदाखेरि देख्न नपाउँदाखेरि त्यो मिस गरिरहेको छु त्यो दिनहरू। तर जिन्दगीको कुनै भरोसा छैन, भोलि कति बेला को कहाँ हुन्छ अथवा को कति बेला यो संसार त्यागेर जान्छ, तर सबैभन्दा ठुलो मोमेन्ट सबैभन्दा मेमोरी भनेको नै यो 25 वर्षको यो भेट तपाईँहरूको देख्दाखेरि मलाई एक किसिमले एकदम गर्व पनि लागेको छ, दाहा पनि लागेको छ। र अब मैले पनि मेरो साथीहरूलाई फेसबुक मार्फत मबाट मसँग जोडिने सबै साथीहरूलाई यही एउटा यसो गर्नुपर्छ है, यसरी भेटघाट गर्नुपर्छ है भन्ने एउटा मेसेज पनि मैले पाएको छु भन्दै म दिलीपलाई पनि बिदा हुन चाहन्छु। हस्ते नमस्ते। हेलो हेलो साथीभाइहरू, मेरो घर भद्रपुर वार्ड नम्बर 6 हो, म रामकृष्ण कुण्डु हो। मेरो दुई भाइ छोरा छन्, सानो दोकान छ चारालीमा, भद्रपुरमा पनि छन्। ल सबै साथीभाइसित भेटघाट गर्न धेरै रमाइलो लाग्यो, ढिलो भए पनि यसरी नै सधैँ हामी भेटघाट हुँदै जाउँ, रमाइलो हुन्छ। मेरो नाम दिपेश विकास शर्मा पहिले हो, दुईवटा नानी छ एउटा बुढी छ। मेरो सानो सानो अहिले म सुनाउनु पर्ने केही छैन हजुर। छोरा भोलिस् कि दुईवटा छोरी ल त्यो अब